गायिका एलिना चौहान को प्रेम संबंध में ब्रेकअप भएको भन्दै विभिन्न मीडिया में समाचार आएपछि गायिका चौहान ने संचार माध्यम में आया समाचार प्रति खेद प्रकट गर्दै दुख व्यक्त गरेकी छिन्। आफ्नो फेसबुकबाट निकै लामो स्टेटस लेख्दै उनी भन्छिन्, नमस्कार, अझै कोही छुट्नु भएको छ मेरो समाचार बनाउन कि सबैले खोज पत्रकारिताको बीट मारिसक्नु भयो। म मान्छु कि म सार्वजनिक व्यक्तित्व भित्र पर्छु, तर पनि मेरो व्यक्तिगत जीवन छ र त्यसलाई गोप्य राख्न चाहने वा कति सार्वजनिक गर्ने भन्ने अधिकार मसँग मात्र छ। थाहा छ धेरैले मेरो धेरै भन्दा धेरै कुराहरू थाहा पाउन चाहनुहुन्छ, तर यो भन्दैमा सञ्चारकर्मीहरूले मेरो इच्छा बिना अथवा सही समयको पर्खाइ बिना यसरी मेरो बारेमा समाचारको तातो विषय बनाएर मलाई मानसिक रूपमा पीडा दिनु भएन। के कसैले मलाई सोधेर यो समाचार बनाएको हो? के कसैलाई मैले बनाउन लगाएको हो? कोही सामान्य गफ गरेको भरमा मलाई नसोधी मेरो इच्छा बिना समाचार बनाउँछन्। कोही मैले देशलाई नै घत पुर्याउने काम गरे जसरी स्रोतको अनुसार भन्दै समाचार बनाउँछन् र फेरि त्यही समाचार अनुसार मेरा पुराना टिकटकमा रुएर अपलोड गरेका गीतहरूको भिडियो प्रयोग गरेर भिडियो समाचार बनाउँछन्। मानौ मेरो पीडा जस्ताको तस्तै देखाउन खोजेका हुन्, मानौ मेरो स्थिति दर्शाउन खोजेका हुन्। थोरै लाज शरम भन्ने कुरा त हुनुपर्छ एक नाम चलेको मिडिया हाउसहरूसँग। मानवता र संवेदनशीलता त राख्नुपर्छ, होइन र? बिचोड, धोका जस्ता शब्दहरू भनेकै पीडा र दुःखको अर्थ अनुभव गराउने शब्दहरू हुन्। तर आज समाचार यसरी बन्दैछ कि मैले कुनै नौलो कुरा गरेँ र त्यो कुरा सारा नेपालीले थाहा पाउनुपर्छ र रमाउनुपर्छ। म कहाँ छु, कुन स्थितिमा छु, के गर्दैछु, कति तयारी छु, यी सबै कुराको लागि यो सामान्य कुराहरू त हजुरहरूले सोचिदिनु भएको भए हुने। मलाई यस्तो कुरा बाहिर ल्याउनु थियो भने म आफै सही समयमा ल्याउने थिएँ। यसरी हजुरहरूले खोजी पत्रकारिता गरेर समय बर्बाद गर्नु पर्दैन। थाहा छ हजुरको यो पत्रकारिताको धर्मले मलाई कति असर गरेको छ, अनुमान लगाउन सक्नुहुन्छ यसले मेरो मानसपटलमा कति हानि पुर्याएको छ। के पाउनुभयो यो समाचार बनाएर वा यसरी बनाएर? न देशले केही पायो न केही गुमायो, सिवाय हजुरहरूको सस्तो लोकप्रियता र केही डलर अनि मलाई गहिरो चोट। हजुरहरूको खोजी पत्रकारिताले मैले भोगेका दुःख पीडा अपमान किन देख्दैन? थाहा छ कलाकारहरूले हरेक पाइलामा कति अपमान सहनु परेको हुन्छ। अस्ति भर्खरै पोखराको एक कार्यक्रममा मलाई बोलाएर अर्को कार्यक्रममा जबरजस्ती जा भनियो, नत्र उहाँहरूले चाहेसम्म गाएको गाए गर्न निर्देशन गरियो हाम्रै सङ्गीत क्षेत्रको अभिभावकले। त्यसपछि अर्को कार्यक्रममा कार्यक्रम सकिएपछि स्टेजमै मदिराले टिल्ल भएका स्वयंसेवक आएर मलाई दुर्व्यवहार गर्न खोज्यो र मैले त्यसको तुरुन्तै प्रतिकार गरेँ। यो आयोजकको गल्ती होइन र? यस्ता कुरामा सजग हुनुपर्ने होइन र? अरू पनि धेरै छन् जसमा सञ्चारकर्मीहरूले सानो कलम चलाइदिँदा सभ्य समाजको निर्माण हुन सक्छ, जसले गर्दा कलाकार देशको गहना हो भने चाहिँ सही सम्मान पाउन सक्छन्। अरू त अरू भए, मैले नजिकबाट चिनेका र साथी झैँ सम्बन्ध भएका सञ्चारकर्मीहरूले पनि मलाई यसरी मानसिक पीडा दिन केही कसुर छाड्नु भएन। जसरी हुन्छ आफ्नो कन्टेन्ट बिकाउनु छ सबैलाई, चाहे त्यसले अरूलाई जतिसुकै पीडा किन नपुर्याओस्। संसारमा भन्न चाहन्छु, म यो समाचारको हेडलाइन बन्न तयार थिइनँ र यो मेरो इच्छा विरुद्ध हो। खेद प्रकट छ, धन्यवाद।